इफ लेख त इफ एफ डैश एक्स यो एल हस्पिटल रुलबाट सोधेको क्वेसन हो है। इफ एफ डैश एक्स एन्ड जी डैश एक्स इज द डेरिभेटिभ अफ हजुर डेरिभेटिभ अफ एफएक्स एन्ड जीएक्स यो एफएक्स र जीएक्स को डेरिभेटिभ हो। त्यसपछि राइट द एन्ड के भनेछ लिमिट एक्स टेन्स टु ए एफएक्स अपन जीएक्स एन्ड लिमिट एक्स टेन्स टु ए एफ डैश एक्स and g dash x both are in the form of 0/0 कस्तो फर्ममा दुईटै दिएछ त 0/0 0/0 भनेको कस्तो फर्म हो इन्डिटर्मिनेन्ट फर्म हो। कस्तो फर्म हो त इन्डिटर्मिनेन्ट फर्म भनेपछि दुईटै चाहिँ यो दुईटै फंक्सन केमा दिएछ इन्डिटर्मिनेन्ट फर्ममा दिएछ। देन राइट द रिलेसन बिट्विन देम कहाँ ए छ यो राइट द रिलेसन बिट्विन देम है। यो 1 मार्क्स को क्वेसन हो। टेल क्वेसन जुन हुन्छ नि त्यस्तोमा 1 मार्क्समा सोधेको छ है। एक लाइनमा एन्सर दिने हो। यत्रो ठुलो छ नि एक लाइनमा एन्सर दिने सकिहाल्यो। यसको रिलेसन के हो त्यो मात्र दिने हो कि होइन हो। अब एल हस्पिटल रुलले के भन्छ यदि इन्डिटर्मिनेन्ट फर्म यो छ के छ त यदि यो इन्डिटर्मिनेन्ट फर्म छ भने यताको पनि के हुन्छ डेरिभेटिभ माथिको माथि तलको तल गरेर बराबर हुन्छ भनेपछि यो दुईटाको रिलेसन के हुने भयो त लिमिट एक्स टेन्स टु ए एफएक्स अपन जीएक्स इक्वल टु कति हुन्छ भन त लिमिट एक्स टेन्स टु ए एफ डैश एक्स जी डैश एक्स यति लेखिदियो 1 मार्क्स आयो। यति मात्र लेख्ने हो 1 मार्क्स को लागि बुझ्यो कि बुझेन। यति मात्र लेख्न भनेछ क्वेसनले। रिलेसन के हो के रिलेसन छ बराबर छ कस्तो हुन्छ त बराबर हुन्छ बुझ्यो कि बुझेन। यो के हुन्छ बराबर हुन्छ बुझ्या छ। सकिन्छ नि यो रिलेसन लेख्न सकिन्छ। अनि अस्ति मैले लेखाएको थिएँ नि राइट द डिफ्रेन्सिएट बिट्विन के भन्छ डिफ्रेन्सियल डेरिभेटिभ एन्ड इन्टिग्रेसन। डेरिभेटिभ भनेको के हो पार्टमा डिभाइड गर्ने। केमा डिभाइड गर्ने त फंक्सनलाई पार्टमा डिभाइड गर्ने। इन्फिनिटी बाई इन्फिनिटी दिन सक्छ इक्वल नै हुन्छ हो कि होइन। इन्फिनिटी माइनस इन्फिनिटी दियो त्यो पनि के हुन्छ इन्डिटर्मिनेन्ट फर्म आउनु पर्यो। कस्तो फर्म आउनु पर्यो त इन्डिटर्मिनेन्ट फर्म आउनु पर्यो बुझ्यो नि। जुन एल हस्पिटल रुलको प्रिन्सिपल छ नि त्यसले म्याच गर्न पर्यो। के गर्नु पर्यो त बल्ल चाहिँ यो के हुन्छ इक्वल हुन्छ के हुन्छ। अनि यता बाई एल हस्पिटल रुल लेखिदिए पनि हुन्छ। के लेख्ने बाई एल हस्पिटल रुल है बुझिन्छ। यो सकिन्छ कि सकिँदैन यो चाहिँ 1 मार्क्समा आउने क्वेसन हो। यस्तै खाले अर्को पनि आउँछ नि त जस्तै अस्ति मैले लेखाएको थिएँ नि एभ्री कन्टिन्युअस फंक्सन इज डिफ्रेन्सिएबल बट एभ्री कन्टिन्युअस फंक्सन इज नट डिफ्रेन्सिएबल बट एभ्री डिफ्रेन्सिएबल फंक्सन इज कन्टिन्युअस। त्यो लेखाएको थियो नि त। सबै कन्टिन्युअस फंक्सन चाहिँ डिफ्रेन्सिएबल हुँदैन के हुँदैन त डिफ्रेन्सिएबल हुँदैन। तर सबै डिफ्रेन्सिएबल फंक्सन के हुनुपर्छ कन्टिन्युअस हुनुपर्छ। के हुनुपर्छ कन्टिन्युअस हुनुपर्छ। त्यस्तो क्वेसन पनि आउँछ बुझ्यो कि बुझेन। यो जुन सर्ट क्वेसनहरु मैले लेखाएको छु त्यो धेरै राम्रोसँग याद गर्ने है।
अनि एउटा डिफाइन एल हस्पिटल रुल भनिदिएछ के भनिदिएछ डिफाइन एल हस्पिटल अस्तिको क्वेसनमा पनि मैले सोधेको छु यहाँ पनि आएको छ है डिफाइन एल हस्पिटल रुल भनिदिन्छ त्यो डिफिनेसन दिने है बुझिन्छ अब हेर त टेन्जेन्ट एन्ड नर्मल पढ्नको लागि हामीलाई के पढ्न पर्छ पहिला त्यो कुरोहरू हेर है लेख त यहाँ टेन्जेन्ट एन्ड नर्मल लेख है टेन्जेन्ट एन्ड नर्मल यो टेन्जेन्ट एन्ड नर्मलमा कस्तो हुन्छ भनेर एउटा कर्भ हो एउटा के हो त कन्टिन्युअस कर्भ हो कस्तो कर्भ लिने हामीले यसमा कन्टिन्युअस कर्भ हुनुपर्छ कस्तो कर्भ हुनुपर्छ y इक्वल टु fx भनेको एउटा के हो त कन्टिन्युअस कर्भ हो इज अ कन्टिन्युअस कर्भ कन्टिन्युअस भएन भने त्यसको डेरिभेटिभ हुँदैन हुन्छ त हुँदैन किन त मैले सुरुकै कन्डिसन के भनेको छु एभ्री कन्टिन्युअस फंक्सन इज नट डिफरेन्सिएबल बट एभ्री डिफरेन्सिएबल फंक्सन इज कन्टिन्युअस डिफरेन्सिएबल हुनको लागि कन्टिन्युअस हुनै पर्छ बुझ्यो कि बुझेन डिफरेन्सिएबल हुनको लागि त्यो कन्टिन्युअस हुनै पर्छ त्यही भएर के लेख्ने fx इज कन्टिन्युअस कर्भ लेख्ने के लेख्ने त fx इज कन्टिन्युअस कर्भ जहिले पनि लेट गर्दाखेरि के लेट गर्ने त y इक्वल टु fx इज कन्टिन्युअस कर्भ बुझिन्छ अब हेर यदि तिमीलाई स्लोप निकाल्नु पर्यो भने याद गर है स्लोप निकाल्नु पर्यो भने dy अपन dx निकाल्ने के निकाल्न भन्छ त डेरिभेटिभ निकाल भनेर सोधेको छ स्लोप भनेकै के निकाल्न भनेर सोधेको छ त डेरिभेटिभ निकाल भनेर सोधेको छ कुरा बुझेछ कि छैन अब यसलाई हामीले के गर्ने डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्ने विथ रेस्पेक्ट टु x गर्ने के गर्ने x गर्ने अब दुवैलाई हामीले केले मल्टिप्लाई गर्ने त d अपन dx ले डिफरेन्सिएटिङ भनेको के हो त d अपन dx ले दुवैतिर मल्टिप्लाई गर्नु हो के गर्नु हो त मल्टिप्लाई भनेपछि d अपन dx y ले मल्टिप्लाई भयो यता पनि के भयो त d अपन dx भयो fx को fx भयो कि भएन अब हेर त तिमीहरूलाई सबभन्दा गाह्रो के हुन्छ यो fx को डेरिभेटिभ के हो कि होइन अब यो fx को डेरिभेटिभ त जान्नु पर्यो नि त पर्यो कि परेन fx को डेरिभेटिभ f डैश x हुन्छ के हुन्छ fx को डेरिभेटिभ के हुन्छ f डैश x याद गरिराख आउँछ यो एक्जाममा बुझ्यो कि बुझेन यो आयो भने यसको डेरिभेटिभ हाम्रो के हो त f डैश x हो कति हो डेरिभेटिभ यसको f डैश x डेरिभेटिभ त निकाल्न जान्यो हामीले जाने कि जानेन डेरिभेटिभ के हुन्छ f डैश x हुन्छ के हुन्छ f डैश x अब स्लोप अफ टेन्जेन्ट एट एनी पोइन्ट x, y भनिदियो के भनिदियो त एट एनी पोइन्ट x, y भनिदियो के भनिदियो त फाइन्ड द यस्तो भन्यो है फाइन्ड द स्लोप अफ यो क्वेसन सोधेको छ है पोहोर साल फाइन्ड द स्लोप अफ टेन्जेन्ट एन्ड नर्मल एट पोइन्ट x, y है x, y मा टेन्जेन्ट एन्ड नर्मल निकाल अफ द फंक्शन अफ एनी फंक्शन fx बुझ्यो कुनै एउटा fx फंक्शन को के निकाल त स्लोप निकाल र स्लोप अफ टेन्जेन्ट निकाल र स्लोप अफ नर्मल निकाल के निकाल त नर्मल र यो निकाल है 1 मार्क्स को क्वेसन आउँछ धेरै आउँदैन है बुझ्यो कि बुझेन हामीले धेरै ठुलठुलो प्र्याक्टिस गरे हुन्छ तर आउने क्वेसनहरु प्र्याक्टिस गरे हुँदैन त्यही हो अहिलेको कन्डिसनमा सजिलो क्वेसन प्र्याक्टिस गरे हुँदैन धेरै ठुलो प्र्याक्टिस गरे हुन्छ त्यो आउँदैन अब 1 मार्क्स को क्वेसन प्र्याक्टिस गर्ने है अब यसमा हामीले के गर्न सक्छौ भन्न त पहिला त डेरिभेटिभ गर्ने हो y इक्वल टु के लेट गर्ने fx लेट गर्ने माथिको भयो कि भएन पोइन्ट कति भनेको छ x, y पोइन्ट कति भनेको छ यसको पोइन्ट कति हो हेर त पोइन्ट कति हो x, y हो कि होइन दिएको छ कि छैन अब dy अपन dx भनेको स्लोप निकाल्ने फर्मुला के हुन्छ स्लोप अफ टेन्जेन्ट के त स्लोप अफ टेन्जेन्ट एट एनी एट पोइन्ट कति लेख्ने
एक्स कमा वाई लेख्ने वा यो एक्स कमा वाई मैले भने नि त्यहाँ x1 कमा के भनिदिन्छ y1 भनिदिन्छ के भनिदिन्छ x1 कमा y1 मैले एउटा यो लेख है x1 कमा y1 अर्को डिफरेन्ट अलि गरेर गर न हुन्छ एउटा के भन यसलाई x1 भन्देऊ यसलाई के भन्देऊ त y1 भन्देऊ अलिकति स्ट्यान्डर्ड भयो नि त भयो कि भएन अब हेर त x1 र y1 भनिदियो भने यसलाई यो x1 भयो यो चाहिँ के भयो त y1 भयो के भयो त y1 भयो अब यो पोइन्टको लागि m को फर्मुला के हुन्छ के को स्लोप भनेको m हो कि होइन स्लोप भनेको के हो त m हो m को फर्मुला के हुन्छ dy अपन के लेख्ने dy अपन dx एट के लेख्ने x1 कमा y1 यसरी लेख्नु पर्छ के लेख्नु पर्छ dy अपन dx एट x1 कमा y1 हुन्छ के हुन्छ dy अपन dx फर्मुला यही हो कि होइन पहिला डेरिभेटिभ निकाल्ने के निकाल्ने त स्लोप अफ टेन्जेन्ट को फर्मुला के हो डेरिभेटिभ निकाल्ने त्यो पोइन्टमा हामीले के गर्दिने सोल्भ गर्दिने त्यही स्लोप आउँछ कि आउँदैन अब यसको स्लोप कति आउँछ हेर त यसको स्लोप कति आउँछ भन त dy अपन dx कति हो f डैश x हो कि होइन x को ठाउँमा कति हाल्ने x1 हाल्ने अब कति हाल्ने त x को ठाउँमा कति हाल्नु पर्छ x1 हाल्नु पर्छ भनेपछि कति भयो f डैश कति हुने भयो त x1 आयो कि आएन भनेपछि यहाँबाट स्लोप m इक्वल टु कति आयो त f डैश x1 आयो कति आयो त f डैश x1 यति गरेको 1 मार्क्स आइहाल्यो यो त डेरिभेटिभ f डैश x गर्न त आइहाल्यो आयो कि आएन f(x) को डेरिभेटिभ गर्न आयो कि आएन पहिला भन त के हुन्छ f डैश x हुन्छ के हुन्छ f डैश x हुन्छ त्यसपछि स्लोप निकाल्न आउँछ अब स्लोप जुन पोइन्टमा भनेछ त्यो पोइन्ट हाल्दिने x को ठाउँमा त्यो पोइन्ट हाल्दिने यदि यहाँ y आएको भए के हाल्थ्यो त हामीले y वाला पोइन्ट पनि हाल्थ्यो के वाला पोइन्ट हाल्थ्यो x1 यहाँ x मात्र छ नि त यहाँ x मात्र छ भने x1 हाल्यो y छँदै छैन भने चाहिँ कसरी हाल्ने त भए पो हाल्ने नि मान हौ हेर क्वेसन चाहिँ यही दिएको छ ठिक बन्यो तर पहिला यो गर्नुपर्छ कुन गर्नुपर्छ जुन माथिको जुन छ नि डेरिभेटिभ यो पहिला गर्ने बुझ्यो कि बुझेन त्यसपछि यो क्वेसन एउटा सोधेको छ मैले भनेको यस्तो क्वेसन आउन सक्छ पहिला डेरिभेटिभ गर्ने त्यसपछि स्लोप निकाल्ने बुझ्यो कि बुझेन पहिला डेरिभेटिभ गर्नुपर्छ के गर्नुपर्छ dy अपन dx कति आउँछ f डैश x आउँछ कति आउँछ त्यसपछि एट पोइन्ट x1 कमा y1 मा कति हुन्छ स्लोप कति हुन्छ f डैश x1 हुन्छ कति हुन्छ f डैश x1 अब स्लोप अफ नर्मल निकाल त स्लोप अफ नर्मल को फर्मुला के हुन्छ भन त धेरै केही गर्ने हैन स्लोप अफ नर्मल को लागि स्लोप अफ नर्मल को फर्मुला के हुन्छ नर्मल m1 इक्वल टु के लेख्ने -1 अपन कति गर्ने स्लोप अफ टेन्जेन्ट गर्ने के गर्ने त स्लोप अफ के dy by dx हो ए dx हो है यो dt लेख्या थियो है dx हो है कहाँ एट हो एट x1 कमा y1 एट x1 कमा y1 हो ओ dx लेखा है dt भनेको dx कसरी हुन्छ ओ dt भनेको dx कसरी हुन्छ पूर्णिमाजीसँग कति हुन्छ यो भन त f डैश x1 हुन्छ के हुन्छ भयो बाँकी भएन यसरी हामीले के निकाल्न सकिन्छ स्लोप अफ टेन्जेन्ट एन्ड स्लोप अफ नर्मल हेर एक मार्क्सको क्वेसन आयो कि आएन अब यस्तैमा 1 मार्क्सको कस्तो सोधिन्छ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट भनिदिन्छ के भनिदिन्छ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट अल्सो भनिदिन्छ इक्वेसन निकाल्ने फर्मुला के हो भन त फर्मुला के हो यसको y माइनस y1 इन्टु m इन्टु x माइनस के हो त x माइनस यो फर्मुला हो कि होइन
स्लोप अफ के भन्छ इक्वेसन अफ टेन्जेन्ट विथ स्लोप एम एन्ड पोइन्ट कति हो x1, y1 हो कि होइन? यो इक्वेसन निकालेर के गरिदिने? इक्वेसन निकाल्ने। के निकाल्ने त? बुझ्यो कि बुझेन? जस्तै हामीले यहाँ डेरिभेटिभ गरेर के निकाल्यो त? स्लोप निकाल्यो कि निकालेन? अब यो 2 मार्क्समा सोधेर के भनिदिन्छ? एउटा स्लोप अफ टेन्जेन्ट पनि निकाल अनि त्यसपछि स्लोप अफ टेन्जेन्टको इक्वेसन पनि निकाल, इक्वेसन अफ टेन्जेन्ट पनि निकाल। के भनिदिन्छ त? इक्वेसन अफ टेन्जेन्ट पनि निकाल। त्यो बेला हामीले के गर्नु पर्यो? यो फर्मुला युज गर्नु पर्यो। कुन फर्मुला युज गर्नु पर्यो त? यो फर्मुलाको लागि के गर्ने भन त? अब यहाँ के लेख्ने? इक्वेसन अफ के लेख्ने? इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ टेन्जेन्ट विथ स्लोप, विथ स्लोप। टेन्जेन्टको स्लोप कति हो भन त? एफ डैश एक्स हो कि होइन? विथ स्लोप एफ डैश एक्स x1 विथ स्लोप के हो त? एफ डैश x1 एन्ड पोइन्ट कति हो भन त? x1, y1 हो कि होइन? पोइन्ट कति हो? x1, y1 हो। पोइन्ट कति हो यसको? x1, y1। अब फर्मुला के युज गर्ने? y माइनस के हुन्छ? y1 इक्वल टु m इन्टु x माइनस x1 हो कि होइन? ल यो भइसकेपछि अब हामीले के गर्न पर्यो यसलाई? हेर त, y1 को ठाउँमा त y1 नै छ कि छैन? अरू केही छ? छैन। जस्ताको त्यस्तै राख्ने। कति भयो त? y माइनस y1 को y1 भयो। m भनेको कति हो? एफ डैश एक्स हो कि होइन? x1 x माइनस के राख्ने? x1 राख्ने। विच इज रिक्वायर्ड इक्वेसन भनिदियो है। यो एफ डैश एक्स वाला सोल्भ गरिराख्न पर्दैन। एफ डैश x1 आयो भने नि त्यो बेला हामीले सोल्भ गरिराख्न पर्दैन। बुझिन्छ? माइनसै हुन्छ। स्लोप अफ नर्मल निकाल्दाखेरि -1 अपन के हुन्छ? स्लोप अफ टेन्जेन्ट हुन्छ। अलवेज, सधैँभरि त्यही हुन्छ। बुझ्यो कि बुझेन? हेर, यदि यो एफ डैश एक्स 2, 3 आएको भए पहिला मल्टिप्लाई गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो त? मल्टिप्लाई गर्ने, त्यसपछि एकातिर लाने, यो गर्ने। यसमा एफ डैश x1 छ कि छैन? यतिकै छोडिदिने, यो इक्वेसन भइहाल्यो। बुझ्यो कि बुझेन? यहाँ 2 र 3 हालिन्थ्यो। छाडिदिनु पर्थ्यो। जस्तै y1 जुन थियो नि, y1 त्यो हटाइदिने, x1 को भ्यालु मात्र हाल्ने। के जस्तै x यहाँ छ नि त, भनेपछि x मात्र हाल्ने हो कि होइन? y भयो पो त y हाल्ने हो कि होइन? अब जस्तै y भएको बेला पनि एउटा गरिदिन्छु। एउटा डेरिभेटिभ हामीले गर। जस्तै फाइन्ड द स्लोप अफ टेन्जेन्ट लेख त। अब स्लोप अफ इक्वेसन अफ नर्मल निकाल्न सक्छौ कि सक्दैनौ यसरी? त्यो तिमीहरूको होमवर्क हो है। विच इज रिक्वायर्ड इक्वेसन लेख्ने। रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट भइहाल्यो। अब तिमीहरूको होमवर्क हो इक्वेसन अफ के निकालेर आउने? इक्वेसन अफ नर्मल निकालेर आउने। कहाँबाट बुझेन? लौ ओए यहाँ र त, पहिला यो डेरिभेटिभ गर्न आयो कि आएन? एफएक्स को डेरिभेटिभ के हुन्छ? एफ डैश एक्स हुन्छ। यति त बुझा छ नि? बुझा छ कि छैन? त्यसपछि स्लोप निकाल्ने फर्मुला के हो? यो पोइन्ट दिएको हो कि होइन? स्लोप निकाल्ने फर्मुला के हुन्छ? m इक्वल टु dy अपन dx एट पोइन्ट कति हुन्छ? x1, y1 हुन्छ। के हुन्छ? x1, y1। अब हेर त, यहाँ चाहिँ यो dy अपन dx कति दिएको छ? एफ डैश एक्स हो कि होइन? x को ठाउँमा कति हाल्ने? x1 हालिदिने। कति हालिदिने त? भइहाल्यो। स्लोप अफ टेन्जेन्ट आइहाल्यो। अब स्लोप कहाँ डी प्लस? यो एट हो कि? एट हो क्या त्यो? यो एट हो। एट हो है। भयो? अब त बुझिन्छ नि? अब यो एफ डैश x1 भयो कि भएन स्लोप अफ टेन्जेन्ट? कहाँ? अनि यहाँ y छ त? y छ, छाडिदिने। के गर्ने त? है हुन्छ? भयो? ओइ y भयो पो राख्ने, छैन किन राख्ने? y आउँछ त्यो गरिदिन्छु अहिले। ल भयो?
अनि स्लोप अफ नर्मलको लागि केही गर्ने होइन, -1 अपन के हुन्छ स्लोप अफ टेन्जेन्ट हुन्छ, भइहाल्यो नि त, भयो कि भएन। अनि अरू चाहिँ हामीले अर्को एउटा क्वेसन गर जसमा y पनि युज गर्नु पर्यो हैन। एउटा लेख त, फाइन्ड द, लेख है यो इक्वेसन, फाइन्ड द स्लोप अफ टेन्जेन्ट एन्ड नर्मल of the given curve x square plus y square equal to a square at x equal to 2,3 दिएको छ। हेर अब तिमीहरूले भनिरहेको थियो नि सर x र y दुईटै कहाँ युज गर्ने, यसमा x र y दुईटै युज गर्न पर्छ है। पहिला त हामीले स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मलको लागि के गर्नु पर्यो त भन त, dy अपन dx निकाल्ने। के निकाल्ने त यहाँ y ले कसरी छाड्ने, यहाँ y ले पकड्ने हो ल यो लेख है। त्यसपछि हेर त पहिला इक्वेसन लेख, कति दिएको छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर हो कि होइन। अब हेर त यदि चाहिँ y इक्वल टु छैन, यस्तो y स्क्वायरको फर्ममा छ, यस्तो फर्ममा छ, डाइरेक्ट के गरिदिने डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गरिदिने। के गर्ने त डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्ने है। डिफ्रेन्सिएटिङ लेख त, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x अन बोथ साइड गर्ने। के गर्ने त बोथ साइड कति हुन्छ d अपन dx ले मल्टिप्लाई गर, d अपन dx इन्टु पहिला के गर्नु पर्यो x स्क्वायर। ओए डिफ्रेन्सिएटिङ भनेको के हो, d अपन dx ले मल्टिप्लाई गर्ने, एउटा x स्क्वायरमा मल्टिप्लाई भयो प्लस के गर d अपन dx इन्टु के गर y स्क्वायर गर, भयो इक्वल टु d अपन dx इन्टु के गर्नु पर्यो त a स्क्वायर गर्नु पर्यो, पर्यो कि परेन। हेर त यतिसम्म त केही गाह्रो छैन। डिफ्रेन्सिएटिङ भनेको के हो त d अपन dx ले दुवैतिर मल्टिप्लाई गर्ने। के गर्ने त मल्टिप्लाई गर्ने, भयो। अब हेर रेस्पेक्ट खोज्ने, के खोज्ने त रेस्पेक्ट। यो x छ, यो पनि के हो रेस्पेक्ट मिलेको हो, डेरिभेटिभ कति हुन्छ पावर रुल अप्लाई गरिदिने। पावर रुल के हो भन त dx पावर n इक्वल टु कति हुन्छ nx पावर n माइनस 1 हुन्छ। कति हुन्छ nx पावर n माइनस 1। कति यहाँ कति लेख्ने 2x पावर 2 माइनस 1 हुन्छ, प्लस को प्लस, यो y छ यो x छ, रेस्पेक्ट मिलेको छ, रेस्पेक्ट मिलेको छ छैन। भनेपछि तल y भयो भने रेस्पेक्ट मिल्छ कि मिल्दैन, तल y बनाउने। भनेपछि dy स्क्वायर अपन के गर्ने dy गर्ने। के गर्ने त dy स्क्वायर अपन के गर्नु पर्यो त dy गर्नु पर्यो इन्टु, अब यो dy त काट्नु पर्यो नि त, भनेपछि dy माथि थपिदिने। यो र त यो dy काटिन्छ कि काटिँदैन, अनि यहाँ बचेको dx को dx लेख्ने। के लेख्ने त बचेको dx को dx, भयो कि भएन। ओए पहिला रेस्पेक्ट मिलाउनलाई dy थप्यो कि थपेन, त्यसपछि dy काट्नु पर्यो कि परेन, भनेपछि मल्टिप्लाई गर्नु पर्यो, अनि यो तलको dx को dx भयो, भयो कि भएन। यसमा केही गाह्रो छ छैन नि। अब हेर त यो a स्क्वायर भनेको कन्स्टेन्ट हो कि होइन, a स्क्वायर भनेको के हो त कन्स्टेन्ट। कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ 0, dc अपन dx भयो भने कति हुन्छ 0, भनेपछि यता कति लेख्दिने 0 लेख्दिने। कति लेख्दिने 0 लेख्ने है। कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ 0, 0 भइहाल्यो। अब हेर त यो कति आयो 2 माइनस 1 भनेको कति हो 2x मात्र भयो कि भएन, यो कति हुन्छ 2y हुन्छ कि हुँदैन, dy अपन कति भयो त dx इक्वल टु 0 आयो कि आएन। अब यताको 2x लाई के गर्ने उता पठाइदिने। के गर्ने त यताको लागि के गर्ने उता पठाउने। कति हुन्छ हेर त पठाउ त माइनस 2x हुन्छ कि हुँदैन, यता प्लस छ भने उता गयो भने के हुन्छ माइनस हुन्छ। ल यो माइनस भइसकेपछि यता मल्टिप्लाईमा छ उता गयो भने के हुन्छ डिभाइडमा हुन्छ। केमा हुन्छ डिभाइडमा हुन्छ कि हुँदैन। ल डिभाइडमा गर त कति भयो त dy अपन dx कति आउने भयो त माइनस 2x अपन 2y भयो। यो 2 र 2 काटिन्छ, 2 र 2 काटिन्छ कि काटिँदैन, कति आयो त माइनस x अपन y।
अब तिमी भनिरहेको थियौ नि सर यसमा दुईटै पुट गर्नुपर्छ कि पर्दैन, एउटालाई यसमा छाड्ने होइन, यसमा दुईटै राख्ने हो। बुझ्यो कि बुझेन? अब हेर त यसको स्लोप निकाल्नु पर्यो। के निकाल्नु पर्यो त? स्लोप अफ टेन्जेन्ट। के लेख्ने यहाँ? स्लोप अफ टेन्जेन्ट। के लेख्ने त? स्लोप अफ टेन्जेन्ट एट के लेख्ने भन त? यसको पोइन्ट कति हो? 2,3 हो। के हो त? 2,3 को मिन्स के हुन्छ त? एक्स को भ्यालु 2 दिएको छ, वाई को भ्यालु कति हो त? 3 हो। यसको अर्थ के हो त? एक्स को भ्यालु 2, वाई को भ्यालु कति हुन्छ? 3 हुन्छ। हुन्छ कि हुँदैन? ल अब हामीले के गर्नु पर्यो हेर त? फर्मुला के हो? dy अपन dx हो कि होइन? dy अपन के हो त? dx एट के गर्ने? m इक्वल टू, यो के इक्वल टू हुन्छ त? m इक्वल टू एट कति हुन्छ? 2,3। dy अपन dx कति निकालेको हो? माइनस एक्स अपन वाई हो कि होइन? माइनस एक्स को ठाउँमा कति हाल्ने भन त? -2 हाल्ने। कति हाल्ने त? भयो कि भएन? अनि वाई को ठाउँमा कति हाल्ने त? यसमा त दुईटै हाल्यो नि त। हाल्यो कि हालेन? के आयो त यो? स्लोप अफ टेन्जेन्ट आयो। के आयो त? स्लोप अफ टेन्जेन्ट आयो कि आएन? आयो नि स्लोप अफ टेन्जेन्ट। ओए स्लोप अफ टेन्जेन्ट आयो? तिमी धेरै पछि बुझ्छौ के, त्यही भएर भनेको। भयो स्लोप अफ टेन्जेन्ट। अब स्लोप अफ नर्मलको फर्मुला के हुन्छ भन त? -1 अपन स्लोप अफ टेन्जेन्ट। नर्मल निकाल त। स्लोप अफ नर्मल निकाल, त्यसपछि इक्वेसन अफ टेन्जेन्ट निकाल यसको है। बुझ्यो? स्लोप अफ नर्मल निकाल त। निकालिसक्यो? इक्वेसन अफ टेन्जेन्ट भयो? y1 भनेको 3 भयो। भयो कि भएन? यहाँ x1 भनेको कति भयो त? 2 भयो। भएन त? त्यही छ होइन? अझ तल गरिदिने भयो। यो गरिसकेकाले एउटा गर न, एउटा क्वेसन कर निकाल त यसको। म यता होमवर्क दिन्छु साइडमा। x³ प्लस y³ माइनस 3axy इक्वल टू 0 एट पोइन्ट कति निकाल? a, a है। x³ प्लस y³ माइनस 3ay। ल यसको स्लोप अफ टेन्जेन्ट पनि निकाल, स्लोप अफ नर्मल पनि निकाल, इक्वेसन पनि निकाल है। त्यही इक्वेसन हो। y माइनस 3 गुड ठिक छ। अनि यसलाई मल्टिप्लाई गर्ने अब नम्बर छ। हजुर यो dx अपन dy कहाँ छ र? हामीले dx अब यो लेख्नु पर्दैन के, यो छोड। मैले जो लेखाएको छु नि त्यो लेख, यो छोडिदेऊ, यो नलेख। जुन लेखाएको छु नि त्यो लेख है। 3axy हो है। अनि पोइन्ट कति हो? a, a हो। तिमी पनि निकाल, यो काम लाग्छ। हजुर त्यो गराउँछु म अहिले है, त्यो गराउँछु। पहिला यो टेन्जेन्ट निकाल्न सिकाइदिन्छु। हजुर यो प्रुफ गर्न आउँदैन, जस्ट हामीलाई सोध्या हुन्छ। यो पोइन्टहरू जुन हुन्छ नि त्यो भन्छ, अनि यो निकाल भनेर भन्छ, यस्तै पोइन्टहरू भन्छ के। बुझ्यो कि बुझेन? अनि यो पालिको क्वेसनमा यही क्वेसन सोधेको थियो कि हामीले के लेख्ने यहाँ? 1/f x1, yn थियो कि थिएन? बाईमा थपिदिने। त्यही यही कुरा मैले गरेको छु, तर यो अनुसारले होइन, dx अपन dy गरेर होइन है। बुझ्यो कि बुझेन? fxमा गरेर चेन्ज गरेछ। बुझ्यो नि? सकिन्छ नि यो कुरा मैले पढाइदिएँ अहिले। पढाएँ कि पढाएन है?
हजुर हेर न एक्सर्साइज हेर क्वेसनहरू हेर हजुर इक्वेसन अफ नर्मल स्लोप मात्र नर्मलको राख्ने अरू सबै सेम हो स्लोप कति हुन्छ नर्मलको यो हुन्छ कि हुँदैन अनि बाँकी y माइनस y1 लेख त फर्मुला त्यही हुन्छ फर्मुला लेख त y माइनस y1 इक्वल टु m1 इन्टु यसको m1 हो कि होइन m1 इन्टु x माइनस x1 अब भ्यालु हालिदेऊ भइहाल्यो बुझ्यो नि यो त कफिसियन्ट 3 हो नि त बाहिर निकाल्दिने पहिला यसलाई हुन्छ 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 3 दुना 6 3 दुना 6 भेरी गुड भइहाल्यो तर यो 2y जुन छ नि यता ल्याएर इक्वेसन बनाइदिने भनेपछि 3x माइनस 2y इक्वल टु के भयो 0 भयो कि भएन 0 कहाँ हुन्छ यो कफिसियन्ट हो बाहिर आउँछ कि ओए भेरिएबलसँग कन्स्टेन्ट आयो भने त्यो कफिसियन्ट हो कि होइन कफिसियन्ट भनेको डेरिभेटिभ भन्दा बाहिर आउँछ अनि बाँकी रहेको प्रोडक्ट रुल अप्लाई गर्ने है बाँकी रहेको कुन रुल अप्लाई गर्नुपर्छ प्रोडक्ट रुल ए पनि बाहिर आउँछ नि एक्स वाइ भयो अनि एउटालाई यु मान एउटालाई भी मान अनि बल्ल डेरिभेटिभ गर है ठिक छ यही भयो यही नै आउँछ अब यहाँ पोइन्ट राख्ने है डिवाई अपन डिएक्स निकाल त कति हुन्छ त्यो त भयो अब पोइन्टमा के डिवाई अपन डिएक्स एट पोइन्ट निकाल न यो सबजनाले गरिसकेछौ हेर त एकछिन जसलाई डेरिभेटिभ आउँछ मजाले गर है जसलाई आउँदैन नि यता हेर यसको डेरिभेटिभ है हुन्छ के दिएको छ क्वेसनमा एक्स क्यूब प्लस वाई क्यूब माइनस 3axy इक्वल टु 0 हो कि होइन एक्स वाई को टर्ममा दियो भने हामीले केही गर्नु पर्दैन डाइरेक्ट के गर्दिने डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड गर्दिने के गर्दिने त डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड बुझ्यो भनेपछि यो इक्वेसन 1 भयो यसलाई के गर्दिने डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड है डिफ्रेन्सिएटिङ गर्यो भने के हुन्छ डी अपन डिएक्स ले सबैलाई के गर्ने मल्टिप्लाई गर्दै डी अपन डिएक्स इन्टु कति भयो एक्स स्क्वायर भयो कि भएन प्लस डी अपन डिएक्स इन्टु कति भयो वाई स्क्वायर भयो माइनस डी अपन डिएक्स इन्टु कति भयो त 3axy भयो हजुर के दिमाग मेरो काम गरेको छैन के हो यहाँ एक्स क्यू छ यहाँ वाई क्यू छ है भयो हेर त अब रेस्पेक्ट चेक गर्ने के चेक गर्ने त रेस्पेक्ट कहाँ मिलेछ त्यहाँ डेरिभेटिभ गरिदिने जहाँ रेस्पेक्ट मिलेको छैन त्यहाँ के गर्ने रेस्पेक्ट मिलाउने के गर्ने त रेस्पेक्ट मिलाउने हेर त यो रेस्पेक्ट मिलेको हो कि होइन फर्स्टको एक्स कि छैन पावर रुल अप्लाई गर्ने कुन रुल अप्लाई गर्ने त पावर रुल भनेको के हो 3x को पावर 2 माइनस 3 माइनस के हुन्छ x पावर 3 माइनस 1 है यसको रेस्पेक्ट मिलेको हो होइन रेस्पेक्ट मिलाऊ y क्यू छ तल पनि के राख्ने dy राख्ने यसलाई काट्नलाई के गर्ने dy अपन dx गर्ने के गाह्रो छ यसमा छैन अब यता हेर त 3a भनेको के हो कफिसियन्ट हो कि होइन एक्स वाई को भेरिएबलसँग कन्स्टेन्ट आयो भने त्यो के हुन्छ कफिसियन्ट अगाडि निकाल्दिने कति हुन्छ यो 3a बाहिर आयो भित्र के बाँकी रह्यो त xy अपन dx बाँकी रह्यो कति भयो त xy अपन dx भयो कि भएन इक्वल टु 0 को 0 भयो अब यो 0 को डेरिभेटिभ मैले किन नगरेको 0 को डेरिभेटिभ के हुन्छ
0 हुन्छ हुन्छ कि हुँदैन 0 को डेरिभेटिभ कति हुन्छ एउटा डाइरेक्ट लेख न केही फरक पर्छ पर्दैन अब हेर त यो कति आयो त 3x² आयो कि आएन यो कति आउँछ अब 3y² हुन्छ कि हुँदैन यो dy/dx भयो माइनस 3a को 3a अब हेर त एउटालाई u सपोज गर्ने अर्कोलाई के सपोज गर्ने b सपोज गर्ने uv को रुल के हो भन त u लाई छोड्ने v को डेरिभेटिभ गर्ने प्लस के गर्ने v लाई छोड्ने u को डेरिभेटिभ गर्ने हो कि होइन कति आउँछ u भनेको x लाई छोड्देऊ के को डेरिभेटिभ गर y को गर प्लस y लाई छोड्देऊ x को डेरिभेटिभ गर इक्वल टु 0 भयो कि भएन यति भयो अब मल्टिप्लाई गरिदिने 3a ले केले मल्टिप्लाई गरिदिने त 3a ले कति आउँछ 3x² प्लस 3y² dy/dx माइनस 3ax dy/dx माइनस कति हुन्छ 3ay हुन्छ यो dx dx काटिन्छ सम्झिने के dx dx के हुन्छ काटिन्छ भने सम्झिने बुझ्यो अब यहाँ सम्झिने फेरि स्क्वायर वाला नकाट्ने है यहाँ स्क्वायर भयो यहाँ स्क्वायर भयो भने पावर रुल अप्लाई गर्ने बुझ्यो नि नत्र फेरि काट्ने हैन यहाँ पावर रुल अप्लाई गर्ने ल अब हेर त यो दुईटामा के हुन्छ dy/dx कमन आउँछ कि आउँदैन बाँकी जुन छ नि उता पठाइदिने के गर्ने त उता पठाइदिने कति हुन्छ dy/dx यो दुईटामा कमन लिगो त कति बाँकी भयो त 3y² माइनस कति हुन्छ 3ax हुन्छ कि हुँदैन यो माइनस उता गयो भने के हुन्छ प्लस 3ay भयो यो प्लस उता गयो भने के हुन्छ माइनस 3x² भयो कि भएन यति आएको छ अब यो यता मल्टिप्लाईमा छ उता जाँदा के हुन्छ प्लसमा हुन्छ dy/dx इक्वल टु कति हुने भयो त 3ay माइनस 3x² अपन कति हुन्छ 3y² माइनस 3ax भयो यति भयो कि भएन अब यसपछि 3 कमन आउँछ तल पनि माथि पनि काटिन्छ काटिन्छ कि काटिदैन dy/dx आयो 3 कमन लिएर काट्देऊ ay माइनस कति भयो x² अपन कति भयो त y² माइनस ax भयो यो हाम्रो के आयो त dy/dx आउने भयो बुझ्यो dy/dx हाम्रो यो आयो कि आएन ल अब यो आइसकेपछि अलि यसलाई तल लेख नत्र फेरि भन्छ यो के हो भनेर है यसरी लेख है भयो नि त है जेनिसा टाउकोमा हात किन राखेका छौ अनि अब के निकाल्ने स्लोप अफ टेन्जेन्ट निकाल्नु पर्छ के निकाल्नु पर्छ स्लोप अफ टेन्जेन्ट m इक्वल टु कति हुन्छ फर्मुला भन त dy/dx एट जहिले नि dt लेखिरहेछ के हो यो कति हो a, a हो कि होइन हो अब x को ठाउँमा नि a हाल्ने y को ठाउँमा नि के हाल्ने कति आउँछ a इन्टु a माइनस a² अपन कति भयो त a² माइनस a²। अब यहाँ हेर यहाँ 0/0 फर्म आयो भने इन्डिटर्मिनेन्ट फर्म होइन यहाँ 0 हुन्छ कति हुन्छ ओए यहाँ 0/0 फर्म आयो भने इन्डिटर्मिनेन्ट फर्म हुँदैन यहाँ कति हुन्छ 0 हुन्छ कति हुन्छ टेन्जेन्ट कति आयो त 0 आयो ओए अब सबजना एकछिन यता ध्यान दिएर हेर है यो टेन्जेन्ट 0 आयो कि आएन dy/dx यस्तो 0 आयो कि आएन हो भनेपछि यदि dy/dx 0 आयो भने त्यो के हुन्छ प्यारलल टु x एक्सिस हुन्छ के हुन्छ dy/dx लेख अब एउटा कन्डिसन लेख है तल यो भयो यति टेन्जेन्ट निकाल्न सक्छौ ओए
ए कसरी आयो एक्सको भ्यालु यहाँ पुट गर्यो अब वाइको भ्यालु पुट गर्यो तिमीले नि भनेको दुइटै पुट गर्नलाई होइन भयो कि भएन कि अरू केही छ ल त्यसो भए त यो टेन्जेन्ट निकाल्न सक्छौ ए भगवान् यस्तै आउँछ के यस्तो पनि आउँछ भनेर होइन के क्वेसन मोडल क्वेसन यो मोडल क्वेसनबाट यति पठाइदिन्छु म तिम्रो उसमा ए ग्रुपमा छैन पढाइसकेपछि म मोबाइल दिन्छु त्यहाँ हेर्ने के ल एकछिन लेखेँ ल यो भयो अनि यो लेख त अलि हेलो सर म क्लासमा छु सर अहिले हजुर ए साइन्सको टिचरको लागि म त्यसलाई फोन गर्छु अहिले हुन्छ आए के भनेको छ ए तल गरिदिने अहिले तिमी तलैमा अड्केछ हुन्छ केडी सर पढाउनुहुन्छ केडी त्यो सर वीरेन्द्र नि पढाउनुहुन्छ यता सिटिभिटी नि पढाउनुहुन्छ उता के भन्छ त्यो उताको कलेजमा अक्सफोर्ड नि पढाउनुहुन्छ वीरेन्द्रमा नि केमिस्ट्री पढाउनुहुन्छ वीरेन्द्र क्याम्पसमा के ब्याचलरको हाम्रै सर हो के त्यो हामी ब्याचलर पढ्ने बेलामा थियो नि त्यो सर के छ भन त के भयो वाट ह्यापन टु यु है यो त अहिले पढाउन बाँकी छ योबाट आउँछ तिमीले हेरेर हुन्छ हेर न मोरल क्वेसन भइहाल्यो अब 0 भयो ओए 0 इन्टु जति गरे नि 0 हुन्छ नि त अझै तल गरिदिने ओए भयो अझै भयो ए क्वेसन यसो भन न सुरुदेखि नै भन न यो हार्ड कहाँ छ हजुर तिमी यो इक्वेसन अफ टेन्जेन्ट एन्ड इक्वेसन अफ नर्मलको आज पढायो नि भोलि एक्सर्साइजको त्यो ओल्ड इज गोल्डबाट गरेर आउने है जतिवटा क्वेसन सकिन्छ नि त्यसको त्यतिवटा गरेर आउने है